नमस्कार साथीहरू, स्वागत छ यस लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज हामी विश्वको भूगोल सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। यस लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अघि पनि भनिसकेका छौँ कि आज हामी विश्वको भूगोल सम्बन्धी प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। अब लागौँ सही प्रश्न उत्तरतर्फ। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिज। इराटोस्थेनिजलाई चाहिँ भूगोलका पिता भनेर चिनिन्छ। विश्वको सबैभन्दा होचो भाग कुन हो? इजरायलको मृत सागर। इजरायलको मृत सागर चाहिँ विश्वको सबैभन्दा होचो भाग हो। लन्डन सहर कुन नदीको किनारमा रहेको छ? टेम्स नदी। लन्डन सहर चाहिँ टेम्स नदीको किनारमा रहेको छ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? प्रायद्वीप। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई प्रायद्वीप भनिन्छ। वाणिज्य महासागरको नामले कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागर। आन्ध्र महासागरलाई चाहिँ हामी वाणिज्य महासागरको नामले चिन्छौँ। चीनको दुःख भनेर कुन नदीलाई चिनिन्छ? वाङ्गो नदी। चीनको दुःख भनेर चाहिँ हामी वाङ्गो नदीलाई चिन्ने गर्दछौँ। त्यस्तै गरेर दक्षिण ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागर। प्रत्येक दिन सूर्यको सामुन्ने भएर पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने क्रमलाई के भनिन्छ? परिभ्रमण। पृथ्वी आफ्नो अक्षमा प्रति घण्टा कति किलोमिटरको गतिमा घुम्ने गर्दछ? 1600 किलोमिटर। पृथ्वीको भित्री भागमा अत्याधिक तापक्रमको कारणले पग्लिएर लेदो अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? म्याग्मा। पृथ्वीको भित्री भागमा अत्याधिक तापको कारणले पग्लिएर लेदो अवस्थामा रहेको पदार्थलाई चाहिँ हामी म्याग्मा भनेर चिन्छौँ। समुद्रमा तैरिएर रहेको हिउँको ढिक्कालाई के भनिन्छ? हिमशैल। समुद्रमा तैरिएर रहेको हिउँको ढिक्कालाई हिमशैल भनिन्छ। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चाहिँ चीन रहेको छ। एसियाको अर्थतन्त्रमा चीन, जापान र भारतपछि चौथो स्थानमा पर्ने मुलुक कुन हो? दक्षिण कोरिया। चीन, जापान र भारतपछि क्रमशः चौथो स्थानमा चाहिँ दक्षिण कोरिया रहेको छ एसियाको अर्थतन्त्रमा। पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिन्छ? 11%। पृथ्वीमा चाहिँ जमिनको कुल भूभागको 11% मात्रै खेतीको लागि प्रयोग गरिन्छ। क्यानाडा र अमेरिकी ओलास्काको उत्तरी हिउँमा कुकुरले तान्ने गाडालाई के भनिन्छ? स्लेज। क्यानाडा र अमेरिकी ओलास्काको उत्तरी हिउँमा कुकुरले तान्ने गाडालाई चाहिँ स्लेज भनेर चिनिन्छ। संसारको सबैभन्दा ठुलो कोइला खानी कहाँ छ? अमेरिकाको पेन्सिल्भानिया। अमेरिकाको पेन्सिल्भानिया भन्ने ठाउँमा चाहिँ संसारको सबैभन्दा ठुलो कोइला खानी रहेको छ। उक्त कोइला खानीले चाहिँ संसारको झन्डै 20% कोइलाको भण्डार ओगटेर बसेको छ। 20% कोइलाको भण्डार चाहिँ यो अमेरिकाको पेन्सिल्भानिया कोइला खानीमा पाइन्छ। उत्तर अमेरिका, युरोप र एसियामा पूर्व पश्चिम फैलिएको धुपी सल्लाको विशाल वन क्षेत्रलाई के भनिन्छ? टाइगा। उत्तर अमेरिका, युरोप र एसियामा पूर्व पश्चिम फैलिएको धुपी सल्लाको विशाल वन क्षेत्रलाई टाइगा भनेर चिनिन्छ। विशेष गरी अमेरिका र ब्राजिलमा उखुबाट उत्पादन गरिने पेट्रोललाई के भनिन्छ? इथानल फ्युल। विशेष गरी अमेरिका र ब्राजिलमा उखुबाट उत्पादन गरिने पेट्रोललाई इथानल फ्युल भनिन्छ। विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? मेक्सिको खाडी। विश्वको सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी रहेको छ। त्यस्तै नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। प्राचीन कालमा इराकलाई के भनिन्थ्यो? मेसोपोटामिया। संसारको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? वाङ्गो नदी। मरुभूमिको हिरा भने कुन राष्ट्रलाई चिनिन्छ? लिबिया। मरुभूमिको हिरा भनेर चाहिँ लिबियालाई चिनिन्छ। विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। एसिया र युरोपलाई छुट्याउने पर्वत कुन हो? युराल। एसिया र युरोपलाई छुट्याउने पर्वतलाई युराल भनेर चिनिन्छ। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, जुन चाहिँ भारतमा रहेको छ। एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास रहेको अर्को ठाउँ कुन हो? मौरिसस र फिजी। एसिया बाहेक
अधिक मात्रामा हिन्दूहरूको बसोबास रहेको अर्को ठाउँ भनेको मौरिसस र फिजी हो। थार मरुभूमिको अर्को नाम के हो? ग्रेट इन्डियन डेजर्ट। ग्रेट इन्डियन डेजर्ट चाहिँ थार मरुभूमिको अर्को नाम हो। फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ? माल्भिनस। फोकल्यान्ड टापुको अर्को नाम माल्भिनस रहेको छ। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? माल्दिभ्स। एसियाको सबैभन्दा सानो राष्ट्र माल्दिभ्स हो भने ठुलो राष्ट्र चाहिँ चीन रहेको छ। उत्तर अमेरिका र दक्षिण अमेरिकाको महादेशलाई केले छुट्याएको छ? पानामा नहर। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर कुन हो? इजिप्टको कायरो। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर चाहिँ कायरो रहेको छ, जुन चाहिँ इजिप्टमा पर्दछ। जर्मनी र पोल्यान्ड बीचको सीमा रेखालाई के भनिन्छ? 17 प्यारालाल। भारत र पाकिस्तान बीचको सीमा रेखालाई के भनिन्छ? मेकमोहन लाइन। भारत र पाकिस्तान बीचको सीमा रेखालाई चाहिँ मेकमोहन लाइन भनेर चिनिन्छ। त्यस्तै दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको के हो? कुनै भूपरिवेष्टित राष्ट्र अर्को भूपरिवेष्टित राष्ट्रबाट घेरिएको राष्ट्र। कुनै भूपरिवेष्टित राष्ट्र अर्को भूपरिवेष्टित राष्ट्रबाट घेरिएको छ भने चाहिँ हामी त्यसलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर चिन्छौँ, जसलाई हामी डबल ल्यान्डलक कन्ट्री पनि भन्छौँ। विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? भ्याटिकन सिटी। विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी रहेको छ भने सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान रहेको छ। संसारको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान। विश्वको सबैभन्दा उत्तरको राजधानी कुन हो? विश्वको सबैभन्दा ठुलो उत्तरको राजधानी विश्वको सबैभन्दा उत्तरको राजधानी चाहिँ आइसल्यान्डको रेक्जाभिक रहेको छ। रेक्जाभिक जुन चाहिँ आइसल्यान्ड भन्ने देशको राजधानी चाहिँ विश्वको सबैभन्दा उत्तरमा रहेको राजधानी हो। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। विश्वको सबैभन्दा सानो पन्छी कुन हो? बी हमिङ बर्ड। बी हमिङ बर्ड। विश्वको सर्वाधिक उचाइमा निर्मित रेलमार्ग कहाँ रहेको छ? चीन। विश्वको सबैभन्दा ठुलो नहर कुन हो? स्वेज नहर। विश्वमै सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो? चीन। त्यस्तै गरेर संसारकै सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश पनि चीन रहेको छ। क्षेत्रफलका हिसाबले विश्वको दोस्रो सानो देश कुन हो? मोनाको। पहिलो सानो देश भने भ्याटिकन सिटी रहेको छ, दोस्रो सानो भने मोनाको रहेको छ। स्क्यान्डेभियन क्षेत्र कुन महादेशमा पर्दछ? युरोप। स्क्यान्डेभियन क्षेत्र चाहिँ युरोप महादेशमा पर्दछ। भिन्सन म्यासिभ कुन महादेशको सर्वोच्च शिखर हो? अन्टार्कटिका। भिन्सन म्यासिभ अन्टार्कटिका महादेशको सर्वोच्च शिखर रहेको छ। कुन महादेशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? युनान। इतिहासको बत्ती भनेर चिनिने देश चाहिँ युनान हो। अन्तर्राष्ट्रिय तिथिरेखाले विश्वका कति देशलाई 2 भागमा विभाजन गरेको छ? कुनै पनि देशलाई विभाजन गरेको छैन। अन्तर्राष्ट्रिय तिथिरेखाले चाहिँ कुनै पनि देशलाई विभाजन गरिएको छैन। संसारमा यो अन्तर्राष्ट्रिय तिथिरेखाले चाहिँ समय निर्धारण गरेको हुन्छ, जुन चाहिँ बीचबाट गयो भने एकै देशमा पनि समय फरक पर्ने भएको कारणले कुनै पनि देशलाई विभाजन नगरिकन अन्तर्राष्ट्रिय तिथिरेखाको निर्माण गरिएको छ। त्यस्तै सबैभन्दा पुरानो धातु कुन हो? तामा। विश्वकै सबैभन्दा पुरानो धातु चाहिँ तामा रहेको छ। न्युयोर्क सहर कुन नदी किनारमा रहेको छ? हडसन। न्युयोर्क सहर चाहिँ हडसन नदीको किनारमा रहेको छ। खुल्ला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले तर्जुमा गरियो? सन् 1958। खुल्ला समुद्र सम्बन्धी जेनेभा सन्धि चाहिँ सन् 1958मा तर्जुमा गरिएको थियो। भूपरिवेष्टित राष्ट्रलाई कहिलेसम्म सार्वभौम राष्ट्रको मान्यता दिएको थिएन? प्रथम विश्वयुद्धसम्म। प्रथम विश्वयुद्धसम्म चाहिँ भूपरिवेष्टित राष्ट्रलाई सार्वभौम राष्ट्रको मान्यता दिएको थिएन। संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो? चाइनिज भाषा। सबैभन्दा बढी मातृभाषा भएको राष्ट्र चाइनिज भाषा हो। आबिसिनियालाई हाल के नामले चिनिन्छ? इथियोपिया। आबिसिनियाको हालको नाम इथियोपिया रहेको छ। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ?
किवी। न्युजिल्यान्डका बासिन्दालाई चाहिँ किवी भनेर चिनिन्छ। राजधानी, मुद्रा र देशको नाम एउटै रहेको राष्ट्र कुन हो? जायर। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र चाहिँ जायर हो। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? म्यानहटन। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय चाहिँ म्यानहटन भन्ने टापुमा रहेको छ। एकै समयमा एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को। जुन मास्को भन्ने सहर चाहिँ रसियामा पर्दछ। ब्राजिलको उष्ण तृणभूमिलाई के भनिन्छ? क्याम्पो। ब्राजिलको उष्ण तृणभूमिलाई क्याम्पो भनिन्छ। अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? मसाई। अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने एवं दुब्ला प्रकृतिका आदिवासीलाई मसाई भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। उपध्रुवीय क्षेत्रमा बस्ने इन्युट जातिका मानिसले जनावरको छालाबाट तयार पार्ने अस्थायी ग्रीष्मकालीन घरलाई के भनिन्छ? टुपिक। उपध्रुवीय क्षेत्रमा बस्ने इन्युट जातिका मानिसले जनावरको छालाबाट तयार पार्ने ग्रीष्मकालीन घरलाई चाहिँ हामी टुपिक भनेर चिन्दछौँ। कुन हावापानीको प्रदेशलाई संसारको बगैँचा भनिन्छ? भूमध्य सागरीय हावापानीको प्रदेश। किनकि भूमध्य सागरीय क्षेत्रमा चाहिँ फलफुल खेतीको लागि अति उत्तम हावापानी भएको कारणले चाहिँ यो क्षेत्रलाई संसारको बगैँचा भन्ने गरिन्छ। उपध्रुवीय क्षेत्रमा बस्ने इस्किमो र इन्युट जातिका मानिसहरूको मुख्य खाद्य स्रोत के हो? सिल माछा। यहाँका मानिसहरूले चाहिँ सिल माछा उपभोग गर्दा रहेछन्। गहुँ खेती र पशुपालनका लागि निकै महत्त्वपूर्ण दक्षिण अमेरिकाको क्षेत्रलाई के भनिन्छ? पम्पाज। गहुँ खेती र पशुपालनका लागि निकै महत्त्वपूर्ण दक्षिण अमेरिकाको क्षेत्रलाई चाहिँ पम्पास भनिन्छ, जसलाई दक्षिण अमेरिकाको घाँसे मैदान पनि भनेर चिनिन्छ। त्यस्तै उत्तर अमेरिकाको चाहिँ प्रेरिज हो। त्यस्तै एसिया र युरोपको घाँसे मैदान स्टेप्स हो। त्यस्तै अफ्रिका र अस्ट्रेलियाको घाँसे मैदानलाई चाहिँ हामी सभाना भनेर चिन्दछौँ। उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँको टुक्राबाट बनाउने घरलाई के भनिन्छ? इग्लु। उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँको टुक्राबाट बनाउने घरलाई इग्लु भनिन्छ। मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई के भनिन्छ? मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई मरुउद्यान भनिन्छ। मध्य अफ्रिकाको पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? पिग्मी। मध्य अफ्रिकाको पुड्के मानिसहरूको जातिलाई चाहिँ पिग्मी भनेर चिनिन्छ। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? अर्जेन्टिना। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने देश चाहिँ अर्जेन्टिना रहेको छ। त्यस्तै अर्जेन्टिनामा रहेको पम्पास क्षेत्रमा रहेको पशु फार्मलाई के भनिन्छ? स्टान्सिया। स्टान्सिया अर्जेन्टिनामा रहेको पम्पास क्षेत्रको पशु फार्म चाहिँ स्टानिया हो। अफ्रिकाको नाइजर र नाइजेरियाको मुख्य आदिवासीलाई के भनिन्छ? हौसा। अफ्रिकाको नाइजर र नाइजेरियाको मुख्य आदिवासीलाई हैजा भनिन्छ। गिफ्ट अफ द नाइल भनेर केलाई बुझिन्छ? गिफ्ट अफ द नाइल भनेर मिश्रको प्राचीन सभ्यतालाई चाहिँ गिफ्ट अफ द नाइल नदीको वरदान अथवा उपहार भनेर चिनिन्छ, जसलाई चाहिँ नाइल नदीले सम्भव तुल्यायो। मिश्रको प्राचीन सभ्यता नाइल नदीमा विकसित भएको थियो। विश्वमा सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। अस्ट्रेलिया र अमेरिका चाहिँ क्रमशः दोस्रो र तेस्रो। चिनीको कचौरा भनेर कुन देशलाई चिनिन्छ? क्युबा। चिनीको कचौरा भनेर चाहिँ क्युबालाई चिनिन्छ। सानो देश भए तापनि ठुलो मात्रामा चिनीको उत्पादन हुन्छ, त्यसैले क्युबालाई चाहिँ चिनीको कचौरा भनिन्छ। तर संसारमै सबैभन्दा बढी चिनी उत्पादन गर्ने मुलुक चाहिँ ब्राजिल रहेको छ। चिनीको कचौरा भनेर क्युबालाई चिनिन्छ, तथापि संसारमा धेरै चिनी उत्पादन गर्ने मुलुक चाहिँ ब्राजिल रहेको छ। संसारमै सबैभन्दा धेरै कपास उत्पादन गर्ने देश कुन हो? चीन। संसारमै सबैभन्दा धेरै कपास निर्यात गर्ने देश कुन हो? अमेरिका। कपास उत्पादन गर्ने देश चीन रहेको छ, त्यस्तै गरेर कपास निर्यात गर्ने देश भने अमेरिका रहेको छ। संसारमै सबैभन्दा धेरै काठ उत्पादन गर्ने देश पनि
अमेरिकै रहेको छ। संसारमै सबैभन्दा ठुलो जङ्गल कहाँ पाइन्छ? ब्राजिल। सबैभन्दा ठुलो जङ्गल चाहिँ ब्राजिलमा रहेको छ। संसारमै सबैभन्दा धेरै तयारी पोसाक उत्पादन गर्ने देश कुन हो? चीन। चीनले चाहिँ संसारकै 20% तयारी पोसाक चाहिँ उत्पादन गर्दछ। संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश कुन हो? चीन। संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश चाहिँ चीन रहेको छ। चीनमा चाहिँ संसारकै सबैभन्दा धेरै सुर्ती उत्पादन हुँदो रहेछ। संसारमा सबैभन्दा धेरै दही, दुध र घिउ उत्पादन गर्ने देश कुन हो? यो चाहिँ भारत। भारतमा चाहिँ दुध, दही र घिउ संसारमै सबैभन्दा बढी उत्पादन हुँदो रहेछ। संसारमा सबैभन्दा बढी रबर उत्पादन गर्ने राष्ट्र कुन हो? थाइल्यान्ड। संसारमा सबैभन्दा बढी रबर उत्पादन गर्ने देश थाइल्यान्ड रहेको छ। आन्तरिक जलमार्गको रूपमा उत्तर अमेरिकाका 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदीको नाम के हो? सेन्ट लरेन्स नदी। सेन्ट लरेन्स नदी चाहिँ आन्तरिक जलमार्गका रूपमा उत्तर अमेरिकाका 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ सेन्ट लरेन्स नदी। हाल विश्वमा कुन देशको औसत आयु सबैभन्दा उच्च रहेको छ? जापान। जापानको चाहिँ औसत आयु सबैभन्दा उच्च रहेको छ, जहाँको औसत आयु 83 वर्ष रहेको छ। कुन देशको मानवीय विकास सूचकाङ्क विश्वमै सबैभन्दा माथि रहेको छ? नर्वे। यो मानव विकास सूचकाङ्क चाहिँ समय समयमा परिवर्तन भइरहन्छ, तर अहिलेसम्म चाहिँ नर्वेको मानव विकास सूचकाङ्क सबैभन्दा बढिरहेको छ, जुन चाहिँ 0.955 मानव विकास सूचकाङ्क रहेको छ। नर्वेको 0.955 अङ्क रहेको छ मानव विकास सूचकाङ्कमा। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्जेन्टिनाको पम्पास घाँसे मैदानमा गाईबस्तु चराउने मानिसलाई के भनिन्छ? गौचो। अर्जेन्टिनाको पम्पास घाँसे मैदानमा गाईबस्तु चराउने मानिसलाई गौचो भनिन्छ। आबिसिनियालाई हाल के भनिन्छ? इथियोपिया। इथियोपियाको पुरानो नाम चाहिँ आबिसिनिया रहेछ र हाल चाहिँ इथियोपिया भनेर चिनिन्छ। जापानको पुरानो नाम निप्पन। निप्पन चाहिँ जापानको पुरानो नाम रहेको छ। विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? ब्लू व्हेल। विश्वको सबैभन्दा ठुलो प्राणी ब्लू व्हेल अथवा निलो व्हेल पनि भन्छौँ हामी। विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? ग्रेट वाल अफ चाइना। ग्रेट वाल अफ चाइना चाहिँ विश्वकै सबैभन्दा लामो पर्खाल रहेको छ। विश्वको सबैभन्दा अग्लो जनावर कुन हो? जिराफ। विश्वको सबैभन्दा अग्लो जनावर जिराफ रहेको छ। विश्वमै सबैभन्दा बढी धान उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। विश्वको सबैभन्दा लामो देश चिली हो। प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? भारतको सबैभन्दा ठुलो प्रान्त राजस्थान। राजस्थान चाहिँ भारतको सबैभन्दा ठुलो प्रान्त रहेको छ। नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? डच। नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? जोर्डन नदी रहेको छ माछा नपाइने विश्वको एकमात्र नदी। जापानको राजधानी टोकियो हुनु अघि कहाँ थियो? क्योटो। जापानको हालको राजधानी चाहिँ टोकियो छ भने टोकियोभन्दा अगाडि चाहिँ क्योटोमा थियो। पेरिस सहरको पुरानो नाम के हो? ल्युटेसिया। पेरिस सहरको पुरानो नाम ल्युटेसिया हो। भारतको कुन ठाउँलाई क्विन अफ द हिल अथवा पहाडकी रानी भनेर चिनिन्छ भन्दा दार्जिलिङ। भारतको दार्जिलिङलाई चाहिँ क्विन अफ द हिल भनेर चिनिन्छ। विश्वको सबैभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ? सिरियाको दमास्कस। विश्वको सबैभन्दा पुरानो राजधानी सिरियाको दमास्कस हो। चीन कसले पत्ता लगाएका हुन्? मार्को पोलो। मार्को पोलोले चीन पत्ता लगाएका हुन्। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो? कङ्गो। विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? थार र गोबी मरुभूमिमा चाहिँ विश्वको सबैभन्दा कम पानी पर्छ थार र गोबी मरुभूमि। एसियाको निलो मुटु भनेर चिनिने ताल कुन हो? बैकाल ताल। एसियाको निलो मुटु भनेर चिनिने ताल चाहिँ
बैकाल ताल रहेको छ। जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई के भनिन्छ? हिन्डेनबर्ग लाइन। जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई चाहिँ हिन्डेनबर्ग भनिन्छ। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमारेखालाई चाहिँ 17 प्यारालाल भनिन्छ। त्यस्तै उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई चाहिँ 38 प्यारालाल भनेर चिनिन्छ। भारत र पाकिस्तान बीचको सीमारेखालाई के भनिन्छ? रेड क्लिफ लाइन। भारत र पाकिस्तान बीचको सीमारेखालाई रेड क्लिफ लाइन भनेर चिनिन्छ। अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ भन्दा मृत्यु रेखा भनिन्छ। त्यस्तै समुद्रसँग नजोडिएको देशलाई के भनिन्छ? भूपरिवेष्टित। समुद्रसँग नजोडिएको देशलाई भूपरिवेष्टित भनिन्छ। विश्वमै दोहोरो भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? 2 राष्ट्र चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्, जस अन्तर्गत लिचेनस्टाइन र उज्बेकिस्तान रहेका छन्। लिचेनस्टाइन र उज्बेकिस्तान विश्वका 2 मात्र दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले तर्जुमा भयो? सन् 1982 चाहिँ सामुद्रिक कानुन सम्बन्धी महासन्धि तर्जुमा भयो। विश्वको सबैभन्दा दक्षिणको राजधानी कुन हो? न्युजिल्यान्डको वेलिङटन। कम्बोडियाको पुरानो नाम के हो? कम्पुचिया। त्यस्तै वासिङटन डिसी कुन नदी किनारमा रहेको छ? पोटोम्याक। वासिङटन डिसी चाहिँ पोटोम्याक नदीको किनारमा रहेको छ। त्यस्तै गरेर कोलकाता हुगली नदी किनारमा पर्छ भने नयाँ दिल्ली कुन नदी किनारमा रहेको छ? यमुना। कोलकाता हुगली नदी किनारमा रहेको छ। त्यस्तै गरेर नयाँ दिल्ली चाहिँ यमुना नदीको किनारमा रहेको छ। हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो? मलाया। हाल मलेसिया भनेर चिनिने देशलाई चाहिँ पहिले मलाया भनिन्थ्यो। सबैभन्दा ठुलो स्थलजीव कुन हो? हात्ती। सबैभन्दा ठुलो स्थलजीव हात्ती रहेको छ। विश्वमा सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। विश्वको सबैभन्दा पुरानो अन्न भटमास रहेको छ। त्यस्तै विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग कहाँ छ? विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग पेरुमा रहेको छ। पेरु। हाल विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? टोकियो, जापान। हाल विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो हो, जुन चाहिँ जापानमा पर्दछ। त्यस्तै विश्वको सबैभन्दा ठुलो पन्छी कुन हो? अस्ट्रिज। विश्वको सबैभन्दा ठुलो पन्छी अस्ट्रिज हो। त्यस्तै विश्वको सबैभन्दा सानो पन्छी चाहिँ बी हमिङबर्ड रहेको छ। विश्वको सबैभन्दा ठुलो नहर कुन हो? स्वेज नहर। विश्वको सबैभन्दा ठुलो नहर स्वेज नहर हो। विश्वको सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश कुन हो? चीन। विश्वको सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश चीन रहेको छ। त्यस्तै विश्वको सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने देश कुन हो? चीन। विश्वको सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने देश चाहिँ चीन रहेको छ। त्यस्तै गरेर भारत दोस्रोमा रहेको छ, रुस चाहिँ तेस्रोमा रहेको छ। चीनपछि भारत र रुस क्रमशः दोस्रो र तेस्रो सबैभन्दा बढी गहुँ उत्पादन गर्ने राष्ट्रहरू हुन्। त्यस्तै गरेर विश्वको सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश कुन हो? चीन। विश्वको सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश चीन रहेको छ। विश्वको सबैभन्दा लामो नदी कुन हो? विश्वको सबैभन्दा लामो नदी नाइल रहेको छ, जुन चाहिँ 6650 किलोमिटर लामो छ, जुन अफ्रिकामा पर्दछ। आजको हाम्रो विश्वको भूगोल सम्बन्धी हामीले तयार पारेका सामग्रीहरू, प्रश्नहरू सकिसकेको छ। यहाँहरूलाई आजको सामग्री कस्तो लाग्यो? आगामी दिनमा कस्तो खालको सामग्री ल्याउँदा राम्रो हुन्छ? कृपया कमेन्टमा भन्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र लोकसेवा अनलाइन च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरूसँग छुट्टिन्छौँ। हवस् त, नमस्कार।